हेलो मेरो प्यारो मित्रहरू, आज म अमित तपाईको मित्र फेरि हाजिर भएको छु एउटा नयाँ कथा लिएर र आशा गर्दछु कि तपाईलाई पनि यो कथा सुनेर राम्रो लाग्नेछ भनेर। सबैलाई खेर नफ्यालिकन यो कथा सुरु गर्नेछौँ र यो कथा यसरी सुरु भयो। एक दिन युनाइटेड स्टेट अफ अमेरिकाको एउटा जर्जिया भन्ने जग्गामा है त्यहाँनिर मकैको खेती हुने गर्छ है। मकैको खेती एकड जमिनमा चाहिँ उनीहरूले मकैको खेती गर्छ र एकपल्ट चाहिँ दुईजना बुढाबुढी है छोरासित एउटा सानो नानीसित त्यहाँ घुम्नु गएको हुन्छ त्यो जग्गामा होइन, सहरबाट अब घुम्नु गएको हुन्छ त्यहाँनिर। र त्यति बेला चाहिँ भर्खर अब पाक्दै गरेको हुन्छ खेतीमा है, मकै मजाले यतिको हाइटको मकै भइरहेको हुन्छ र अब बिहान उठेर उनीहरू होटेलबाट गएर बिहानै टक्कै खेतमा गएर हेर्दाखेरि खेतमा परबाट घाम भर्खर निस्किँदै गरेको घाम होइन, मजाको सिनेरी, अब मकैको खेती कस्तो हरियो मजाको आँखाले नभ्याउने जग्गासम्म त्यो मकै अब त्यहाँनिर हुन्छ है। अन्त उनीहरू त्यो मकैको खेतीलाई देखेर एकदम मग्न हुन्छ क्या त हेरेर है। नानी सानो नानी पनि लिएको हुन्छ, आमा बाउ होइन। अन्त उनीहरूलाई के भन्छ छु जस्तो पनि लाग्ने अब त्यस्तो खालके अब के हुन्छ त्यो मकैको उयोहरू पत्ताहरूबाट तब पानीहरू चुँदै गरेको कस्तो मजाको अब शीतले गर्दाखेरि भिजेको होइन, शीतले भिजिरहेको त्यो मकैहरू र मजाको सिनेरी हुन्छ क्या त्यहाँनिर। अन्त उनीहरूलाई चाहिँ अब मनपर्छ, अब उयो हुन्छ, मन हुन्छ कि यिनीहरूलाई यस्तो गरेर खेतमा चाहिँ यस्तो गरेर दुईपट्टि हात यस्तो गरेर चाहिँ त्यो मकैको गाँचमा चाहिँ यस्तो गरेर चाहिँ अब छुँदै सरर परसम्म जाने क्या उनीहरूलाई इच्छा हुन्छ। र त्यसरी नै बुढाबुढी यस्तो गरेर मकैलाई यतिको हाइटको छ मकै है, मकैलाई यस्तो गरेर छाम्दै परसम्म पुग्छ क्या त तिनीहरू। परसम्म बक्न भएर है मजा आएर त्यो गरेर जाँदै गरेको हुन्छ सिनेरीलाई हेर्दै। भरे टक्कै बाउलाई याद हुन्छ, के अरे टक्कै क्लिक हुन्छ बाउको दिमागमा कि छोरा खै भन्ने हुन्छ क्या। नानी बुढीले सोध्छ छोरा खै भन्छ, बुढाले सोचेको हुन्छ, बुढीले याद गरिरहेको होला के छोरालाई, बुढीले सोच्छ बुढाले याद गरिरहेको होला छोरालाई हो। दुईजनै मग्न यसरी त्यो खेतमा हिँडिरहेको हुन्छ। भरे छोरा हेर्दा पछाडि हेर्दा छैन छोरा त सानै, अब त्यो खेतमा छोरा त हरायो। अब खेत यति अब आफ्नो के अरे टाउको हाइटको उयो छ, के अरे मकैको खेती छ। त्यो मकैको खेतीमा उनीहरू त मग्न भएर परसम्म पुग्यो। लास्टमा छोरा त सानै मुनि हरायो, कहाँ हरायो हो, हेर्दा पनि पाउँदैन, खोज्दा पनि पाउँदैन। यस्तो अब कराउँछ अरे हो, छोराको नाम लिएर कराउँछ अरे, यता कराउँछ अरे, आमाले यता कराउँछ अरे, खोज्छ अरे, उयो गरेर अत्तालिन्छ अरे, खोज्छ अरे, पाउँदैन अरे, कराउँछ अरे हो। सानै छ नानी, अब बालखा अब होइन, बच्चा। अन्तखेरि के गरौँ कसो गरौँ, अँध्यारो हुन आँटिसक्यो अरे हो। राति अब त्यहाँनिर कस्तो डरलाग्दो, रात परेपछि ठन्डा हुन्छ त्यहाँनिर, यस्तो डरलाग्दो -डिग्रीमा अब त्यहाँनिर ठन्डा हुने गर्छ होइन। अन्त त्यहाँनिर गएर अब उनीहरू के गरौँ अब केही गर्नु सक्दैन। लास्टमा बाउ आमा चाहिँ लु न लाउन नि मेरो छोरालाई बचाइदेऊ न नि, लु न के गरौँ न कसो गरौँ न, लु न छिटो न भनेर अत्तालिन थाले आमा चाहिँ अब हो। बाउले खोज्छ पाउँदैनहरू हो, बस्ता भुङ्गा पारेर पनि खोज्छ पाउँदैन। आमा एकतिर जान्छ, बाउ एकतिर जान्छ, कहाँ गरिसक्यो के गरिसक्यो, पाउँदैन नानीलाई त। अन्त बाउको पाला लास्टमा केही चारो नदेखेर चाहिँ छेउको गाउँमा जान्छ, कुद्दै त्यो गाउँमा जान्छ। त्यो गाउँमा गएर त्यहाँको भिलेजर्सहरूलाई मुखियाहरूलाई भनेर हतार उनीहरूले के भन्छ मान्छेहरू जम्मा गर्छ त्यहाँनिर है। जम्मा गरेर त्यहाँदेखिको सबैजना गुडुङ पस्छ अब त्यो खेतमा हो नानीलाई खोज्नुको लागि। अन्धकार भइसक्यो, टर्च लाइटहरू बालेर हेलोजिनहरू बालेर खोज्छ, कराउँछ, नानीलाई सोध्छ सबैजनाले। कसैले पनि के भन्छ अब उयो गरेको छैन, नखोजेको छैन, सबैजना खोजिरहेको छ अब त्यहाँनिर है। तर नानीले के अरे कराउँदैन, नानी पाउँदैन। त्यत्रो ठुलो खेतमा कहाँ गयो नानी हो। फेरि त्यहाँ भित्रभित्रै जनावरहरू पनि त आउनसक्छ
हो, खतरनाक खतरनाक जनावरहरू आउँछ। त्यही भएर डरले आमा चाहिँ मुटु ढुक भइसक्यो, बाउ चाहिँ पनि स्यास्यारा फ्याफ्या हुँदै खोज्दैछ है, त्यहाँको गाली मान्छेहरू सबै खोज्दैछ, पाएको छैन, टाढो टाढोसम्म खोज्दैछ। एउटा कोही मान्छे कहाँ पुगिरहेको छ, कोही मान्छे कहाँ पुगिरहेको छ, कोही मान्छे आफ्नो जग्गामा खोजिरहेको छ, कोही मान्छेले आफ्नो जग्गामा खोजिरहेको छ है, तर पाउँदैन। अन्त लास्टमा त्यहाँ गाउँको मुखियाले एउटा आइडिया दिन्छ, होइन हामी यसो गरौँ, हामी सबैजनाले आफ्नो आफ्नो हात पक्डौँ यसरी है, यसरी आफ्नो आफ्नो के भन्छ हात पक्रेर हामी लामो बनियौँ होइन। त्यहाँको सबैजनाले यसरी हात पक्रिन्छ होइन, सबैजना अब हात पक्रेर चाहिँ लामो हुन्छ। त्यहाँदेखिको अब यहाँबाट चाहिँ हिँड्दै जाउँ, यसरी सर हिँड्दै जाउँ होइन, हिँड्दै जाउँ खोज्दै जाउँ हिँड्दै जाउँ, हात नछुडौँ, हामी एकअर्काको हात नछुडौँ, हिँड्दै जाउँ। अन्त त्यहाँदेखिको हामीले यसरी घेरा गरौँ, घेरा गरेर चाहिँ बिचमा हामी आएर नानीलाई खोजौँ भनेर भन्छ क्या। अन्त साँच्चै त्यसै गर्छ, सबैजनाले यस्तो आफ्ना एकवटा हात पक्रिन्छ होइन, लामो पहिला बनाउँछ, त्यहाँदेखिको खेतको लामो परसम्म अब त्यो उयो हात उयो पुग्छ होइन, लाइन बनिन्छ, तिनीहरूको मान्छेको लाइन बनिन्छ। त्यहाँदेखि उनीहरू सर अब त्यो उयसमा खेतभित्र पसेर चाहिँ होइन, उयो मकैको खेतभित्र पसेर चाहिँ हिँड्दै कराउँदै उनीहरूले के गर्छ, नानीलाई खोज्नु थाल्छ। अन्त यस्तो गोलो बनिएर चाहिँ त्यहाँदेखिको परबाट फेरि के भन्छ साँगुरो हुँदै आउँदाखेरि चाहिँ टक्कै बाटोमा चाहिँ एउटा मान्छेको खुट्टा टक्कै त्यो नानीको खुट्टामा पर्छ। भरे यस्तो हेर्दाखेरि त्यो नानी त बेहोस भएर लडिरहेको हुन्छ है, लडेको हुन्छ। अन्त हतार त्यहाँदेखिको मैले पाएँ नानी पाएँ, यहाँ रहेछ नानी भनेर एकजनाले हात उठाएर त्यो नानीलाई जुरुक्क बोकेर स्पिड कुदेर लिएर आएर आमा र बाउको हातमा दिन्छ है। आमा र बाउको हातमा दिएर नानीलाई यस्तो हेर्दाखेरि त नानी त सुतिरहेको छ, अब बेहोस भइरहेको छ नि अब नानी है। अन्त भरे एकछिनपछि खुसी त हुन्छ अब उनीहरूले भेटेर होइन, नानी भेटेर, तर नानीलाई एकछिन उयो गरिसक्दाखेरि है, अब नानीलाई जगाउँ भन्दाखेरि त नानी त जाग्दैन हो, जाग्दैन नानीलाई कति जगाउँदा पनि जाग्दैन। त हाइपोथर्मिया भएर चाहिँ नानीको मृत्यु भएको हुन्छ क्या त। हेर्नुहोस्, आज हाम्रो समाजमा है, हाम्रो देशमा, हाम्रो वर्ल्डमै भनौँ, हामी हरेक प्रकारको अब मानिसहरू छौँ, विभिन्न जातिहरूको छौँ, विभिन्न धर्महरूको छौँ, विभिन्न प्रकारको हाम्रो सोच विचारहरू छ है। र कसैले आफ्नो प्रकारले काम गरिरहेको छ, कसैले आफ्नो प्रकारले गरिरहेको छ, कसैले आफ्नो लागि मात्रै सोचेर गरिरहेको छ है। र आज यो यस्तो डरलाग्दो सङ्कटको समयमा मान्छेहरू है आफ्नो लागि मात्रै सोचिरहेको छ, आफ्नो जातिको लागि सोचिरहेको छ, आफ्नो धर्मको लागि सोचिरहेको छ। म हिन्दू, म मुस्लिम, म सिख, म इसाई। तर आज म के भन्न चाहन्छु भने हामीले एकअर्कालाई हामीले जसरी हामीले यो स्टोरीमा हामीले हेऱ्यौँ है, जबसम्म तिनीहरू आफ्नो धुनमा खोजिरहेको थियो, आफूले एक्लैले गर्ने कोसिस गरिरहेको थियो, आफू उयो भएर गरिरहेको थियो है, कसैले पनि पाउन सकेको थिएन। तर जब त्यो मुखियाले भनेर चाहिँ हामी सबैजनाले चाहिँ हात पक्रेर एक भएर उनीहरू हिँड्यो, अन्तखेरि चाहिँ उनीहरूले सफलता पायो, हो कि होइन भन्नुहोस्। त्यसरी नै आजको दिनमा हामी एकअर्कालाई हामीले हात पक्रेर एक भएर, म बिहारी, म नेपाली, म बङ्गाली, म मारवाडी, म फल्ना, म ढिस्का भनेर होइन, हामीले एक भएर हामीले मानवताको हिसाबले हामीले हेरेर हामीले हिँड्नुपर्छ। र हामीले एक भएर हामीले काम गऱ्यौँ भने हामीले हरेक प्रकारको हामीले सफलताहरू पाउन सक्नेछौँ। हरेक प्रकारको हामीले सफलताहरूमा हामी विजयी हुनेछौँ। चाहे यो पेन्डेमिक किन नहोस्, चाहे हाम्रो आर्थिक अवस्था, हाम्रो समाजको आर्थिक अवस्था, हाम्रो समाजलाई सुधार्ने काममा किन नहोस्, हामी एक भएर, हामी मानव भएर हामीले काम गऱ्यौँ भने है सबै कुरोमा हामी सफलता हुनेछौँ है, हरेक कुरोमा हामी सफल हुनेछौँ। तर हामीले यो सोच राख्नुपर्छ, हामीले यो सोच राखेर हामी हिँड्नुपर्छ है। म होइन कि म चाहिँ फल्ना जातिको हो, म किन फल्ना जातिकोमा जानु, म फल्ना जातिको लागि मात्रै काम गर्छु, म आदिवासी हो, म आदिवासीको लागि मात्रै काम गर्छु, म नेपाली हो, म नेपालीको बिचमा मात्रै काम गर्छु, म बङ्गाली हो, बिहारी हो, मारवाडी हो, म आफ्नो जातिको बिचमा मात्रै काम गर्छु। त्यस्तो होइन, हामी सबैजना मिलेर, हामी सबैजना भएर, हामी एक भएर, हुन त हाम्रो देशमा है धेरै प्रकारको जातिहरू छ, तर हामी एक भएर, हामी मानव भएर हामीले काम गऱ्यौँ भने अवश्य सफलता पाउँछौँ।
यस्तो नहोस् कि है त्यो नानी जब त्यो नानीलाई पाउनु त पाएँ नि, तर के गर्नु त्यो नानीलाई पाएर है, जब त्यो नानी नै रहेन है, नानी नै त्यो बाँचेन, त्यस्तो प्रकारले आज हामी एक भएनौँ भने है ढिलो हुनसक्ला, सायद हाम्रो समाज बिग्रिन सक्ला, हाम्रो समाजमा खराबी आउन सक्ला, चाहे हाम्रो भारत देशमा खराबी आउन सक्ला। हामी एक भएर हामी गर्नुपर्छ र हामी एक भएर सबैजना मिलेर एकताको साथमा हामी हिँड्नुपर्छ ताकि हाम्रो देशलाई हामी अगाडि बढाउन सकौँ भन्दै म यो कथालाई यतिमा टुङ्गाउँछु। र यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो कमेन्टमा लेख्नु नबिर्सिनुहोस् होला। टेक केयर, बाई।